सो वेलकम ब्याक गाइज। यो चाहिँ पार्ट 2 हो हाम्रो यो एसेप्ट र रिजेक्टको। पार्ट 1 हेरेपछि बल्ल पार्ट 2 हेर्नु होला, बुझ्नलाई सजिलो हुन्छ है। ल, पार्ट 2 को क्वेसन हामीले चाहिँ यो 2024मा आएको क्वेसन हामीले गर्छौँ है। त यो क्वेसन एकपटक राम्रोसँग हेर्नुपर्छ है। यहाँ के भने कम्पनीले चाहिँ एउटा इन्स्टल गर्यो, क्यापेसिटी गर्यो कति त 30,000 लेबर आवर। ओके, क्वेसन कम्पेयर गरौँ। 30,000 के त लेबर आवर भनेको छ, यतापट्टि के छ 30,000 युनिट। अहिलेसम्म हामीलाई युनिटमा दिन्थ्यो, ठिक छ, युनिटमा दिन्थ्यो। अब हामीलाई दियो लेबर आवरमा, 30,000 लेबर आवर है। हैज द प्रोडक्सन एन्ड सेल्स भोल्युम अफ द गिभन बिलो। उसको प्रोडक्सन र सेल्स युनिटै दिएछ है। यहाँ चाहिँ फेरि प्रोडक्सन र सेल्स युनिट 1 लाख छ भन्छ नि। यो 30,000 लेबर आवरलाई नि हामीले अब के सोच्नु पर्यो त, यसलाई युनिटमा लिएर जानु पर्ला होइन, सरी, यो युनिटलाई चाहिँ आवरमा लिएर जानुपर्छ भनेर सोच्नु पर्यो। एनसिजेमा दिएको छ त्यहीतिर लाने भनेर बुझ्ने है। 1 लाख दिएको छ अनि हामीलाई यहाँ कम्पनीले चाहिँ अफर रिसिभ गर्छ 20,000 युनिट। यहाँ पनि युनिटमा दियो तर हामीलाई केमा लानु छ, हामीलाई भने यो आवरमा लिएर जानु छ, किनकि हामीले सुरुमै लेबर आवर भनेको छ। यसलाई नि आवरमा लानु पर्यो र यो सबै आवरमा त लानु पर्यो, तर यहाँ हामीलाई दिनु पर्यो नि त लानलाई केही कुरा। यहाँ एउटा कुरा के दिएछ भन्दा प्रोडक्सन अफ 4 युनिट प्रोडक्सन गरे बापत 1 युनिट प्रड्युस हुन्छ भने अब त यसलाई त चेन्ज गर्न सकिन्छ। त्यसलाई डिभाइड गरिदियो भने ठ्याक्क 1 युनिटमा कति आवर हुन्छ भनेर आउँछ हो। त्यसरी चाहिँ गर्ने क्वेसन हो यो। अब यहाँ म कपीमा गरेर चाहिँ हजुरहरूलाई देखाउँछु है, राम्रोसँग हेर्नु होला है त। एकदम यो अलिकति झुक्काउने क्वेसन छ है। अब सुरुमा हामीलाई दिएको कुराहरू लेखौँ है। मैले यो बुकबाटै लेखेको छु हजुरहरूलाई है। 2 नम्बरको चाहिँ हाम्रो यो 2024मा सोधेको क्वेसन रहेछ। हामीलाई के भनेको छ त, प्रोडक्सन एन्ड सेल्स इन युनिट। सुरुमा हामीलाई एनसी नर्मल क्यापेसिटी भनौँ न है, नर्मल क्यापेसिटी। ओके, नर्मल क्यापेसिटी कति दिएको छ त, नर्मल क्यापेसिटी भनेर हामीलाई 30,000 केमा दिएको छ, लेबर आवर अथवा एलएच होइन, डाइरेक्ट लेबर आवर होइन है, लेबर आवर मात्र हो। डाइरेक्ट लेबर आवर आयो भने फेरि कुराकानी छुट्टै हुन्छ। 30,000 लेबर आवर दिएको छ जसको प्रोडक्सन के हो त, हाम्रो यसको प्रोडक्सन फेरि युनिटमा छ 1 लाख युनिट होइन। क्वेसनले यही त दियो भने 1 लाख युनिटमा प्रोडक्सन छ भनेपछि त यसलाई लेबर आवरमा जानलाई हामीलाई के भने हो, 4, हामीले कन्डिसन के दिएछ त, 4 युनिट रिक्वायर 1 लेबर आवर। 4 युनिट रिक्वायर्ड 1 लेबर आवर भनेपछि अब हाम्रो 4 यो के हो, यो युनिट 4 युनिट भनेपछि 4 इक्वल्स टु 1000 युनिट। सो 1 इक्वल्स टु 1000 डिभाइडेड बाई 4। यसरी चाहिँ हामीले के निकाल्यौँ त, अब हामीले लेबर आवर निकाल्यौँ कि यो युनिटबाट चाहिँ अब हाम्रो यति युनिट चाहिन्थ्यो, अब चाहिँ लेबर आवरमा कन्भर्ट भयो। 1 लेबर आवर भनेको 1 लाख डिभाइडेड बाई 4 गरेपछि हाम्रो कति रहेछ त, 25,000। ओके, 25,000 चाहिँ हाम्रो के रहेछ त, यो लेबर आवरमा आयो। ठिक छ नि, 4 ले डिभाइड गरिदिने लेबर आवरमा आयो। के रहेछ, नर्मल क्यापेसिटी आयो, प्रोडक्सन आयो भनेपछि दुईवटा कुरा आयो है हाम्रो। हामीलाई चाहिने के हो त, नर्मल क्यापेसिटी, प्रोडक्सन। अनि अब अफरमा जाऊँ। अफर चाहिँ के रहेछ त, अफर चाहिँ 20,000 युनिटको अफर रहेछ 11 रुपियाँमा। ओके, अफरमा जाऊँ। अफर चाहिँ हाम्रो 20,000 युनिट रहेछ, युनिट छ है, @ 11 रहेछ भनेपछि अब हामीलाई यो युनिटलाई पनि डिभाइड बाई 4 गरिदिने भनेपछि 20,000 डिभाइड बाई 4 गरेपछि कति हुन्छ त, हाम्रो 5,000 हो। 4 5 जा 20। ओके, 5,000 चाहिँ हाम्रो के आयो त, लेबर आवर आयो। जस्ट हामीले यहाँ चेक गर्नलाई चाहिँ चाहिन्छ। हामीलाई चाहिने कुरा 3टा कुरा आयो, नर्मल क्यापेसिटी आयो, प्रोडक्सन आयो, अफर आयो। अब हाम्रो आइडियल टाइम निकालौँ न, अनयुटिलाइज क्यापेसिटी भनौँ न त्यसलाई, अनयुटिलाइज अथवा त्यसलाई आइडियल पनि भन्छ। आइडियल क्यापेसिटी भनेको त हाम्रो टोटल प्रोडक्सन कति थियो, क्यापेसिटी 30,000 को थियो। अब हाम्रो यो आयो है, यो है अब हाम्रो लागि प्रोडक्सन 25,000 छ। सो हाम्रो 30,000 मा 25,000 घटायो भने त हाम्रो 5,000 रहेछ लेबर आवर। 5,000 लेबर आवर आइडियल रहेछ। अब हाम्रो अपर्च्युनिटी कस्ट निकाल्न के गर्नुपर्छ, हाम्रो अफर 20,000 युनिट छ तर हामीले लेबर आवर हेर्छौँ। 5,000 लेबर आवरमा 5,000 नै आइडियल क्यापेसिटी छ भने त अपर्च्युनिटी कस्ट त 0 छ। अपर्च्युनिटी कस्टै छैन यसमा। यो क्वेसनमा अपर्च्युनिटी कस्ट निकाल्न पर्दैन भनेपछि 5,000 माइनस 5,000 त 0। अब त निकाल्नै परेन, नत्र निकाल्नु पर्थ्यो। यसरी घटाएर यहाँ मानौँ कि हाम्रो यो अफर चाहिँ मानौँ यो आइडियल क्यापेसिटी 10,000 भएको भए 10,000 मा यो हामीले घटाएर चाहिँ हामीले 10,000 मा 5,000 घटाएर चाहिँ 5,000 निकाल्थ्यौँ होइन। तर हाम्रो यहाँ के छ त,
अफर नै 0 छ। यतिसम्म भयो है। अब यतिसम्म भयो, यति तीनटा कुरा भयो। अब हामीलाई बनाउनु पर्यो टेबल। अब टेबल बनाउँदै जाने। अब टेबल बनाउँदा के गर्ने त भन्दा मैले यतापट्टि गर्छु है त टेबल बनाउँदा। ल हाम्रो यहाँ पार्टिकुलर भयो। अब यतापट्टि के लेख्ने पार्टिकुलर पछि यतापट्टि हाम्रो विथआउट अफर, विथआउट अफर, यतापट्टि विथ अफर। अब सुरुमा सेल्स, सेल्स हेरौँ। विथआउट अफर सेल्स भनेको त हाम्रो अफर बिना हाम्रो कति हो त हाम्रो अब कुनवाला राख्ने थाहा छ। अब चाहिँ हामीले यसमा सेल्स युनिटवाला राखिदिने है। यो हामीले त जस्ट चेक गर्नलाई गरे हो नि त। युनिटवाला किन राख्ने भन्दाखेरि यो त हामीले त लेबर आवरलाई कन्भर्ट गरेर कतिको के अरे ओएस छैन, ओएस नभएपछि कति कति चाहिन्छ भनेर पो निकाल्नलाई गरे हो नि। अब यति निकालिसकेपछि त हामीले के गर्नु पर्यो भन्दाखेरि सेल्स निकाल्नु पर्यो। सेल्स विथआउट अफर कति हो हाम्रो त प्रोडक्सन र सेल्स भनेर 1 लाख दिएको छ है क्वेसनले। 1 लाख लेखेँ। विथ अफरमा अब अघि हेर्नुहोस्, अघिको क्वेसन यहाँ छ है मसँग। अघि क्वेसन विथ अफरमा हामीले यो 20,000लाई यो 1 लाखमा घटाएर 80,000 लेख्यौँ भने अब चाहिँ यही 1 लाख रुपियाँ यता लेखिदिने है। अब यस्तो क्वेसनमा है के गरिदिने त यही 1 लाख रुपियाँलाई यता लेखिदिने, यही 1 लाखलाई यता लेखिदिने प्लस हाम्रो अफर कति दिएको छ। हाम्रो अफर चाहिँ 20,000 युनिट लेख्ने। अब यहाँ युनिटमा हुन्छ यतापट्टि चाहिँ सबै युनिटको, यता चाहिँ हाम्रो 20,000 युनिट पनि लेख्ने। यो 1 लाखको रेट कति दिएको छ अब त यहाँ ढुङ्गामा एकदम बुकमा दिएछ। रेट कति दिएको छ कस्ट पर युनिट सेलिङ प्राइस 15 दिएको छ। यसलाई चाहिँ 15 को रेट लगाउने, यसलाई नि 15 के रेट लगाउने। तर यसलाई कतिको रेट लगाउनु भने क्वेसनले हेर्नुहोस् न यहाँ यसको चाहिँ 11 पर युनिट भनेपछि यसको 11 पर युनिट भनेको छ। यहाँ क्वेसनले चाहिँ 20,000 युनिटलाई 11 लाग्छ भनेर भनेको छ। सो सेल्स रेभिन्यू त आयो। सेल्स रेभिन्यू भनेको गरिहालौँ त 15 लाख होइन, 15 लाख यतापट्टि 1 लाख इन्टु 15 प्लस 20 इन्टु 11 गर्दा 17,20,000। ओके यतिसम्म हाम्रो आयो है। ल अब के गर्नु पर्यो लेस गर्नु पर्यो। केलाई गर्नु पर्यो भ्यारिएबल कस्टलाई है। अब लेस गर्नु पर्यो भ्यारिएबल कस्टलाई। अब भ्यारिएबल कस्टलाई लेस गर्नु पर्यो ठिक छ। अब भ्यारिएबल कस्ट के थियो डाइरेक्ट मटेरियल कस्ट पर युनिट 5, डाइरेक्ट मटेरियल कस्ट पर युनिट @ 5 है। त्यसपछि डाइरेक्ट लेबर कस्ट सरी कहाँ पढेछु मैले डाइरेक्ट मटेरियल 4 दिएर रहेछ है 4 डाइरेक्ट लेबर 3, डाइरेक्ट लेबर @ 3। अब यहाँ हेर्नुहोस् त म्यानुफ्याक्चरिङ ओभरहेड। म्यानुफ्याक्चरिङ त म्यानुफ्याक्चरिङ हो तर कुनवाला म्यानुफ्याक्चरिङ हो फिक्स्ड हो कि भेरिएबल हो त्यहाँनिर कन्फ्युजन छ है। अब यहाँ हेर्नुहोस् त यहाँ गरे है। हेर्नुहोस् म्यानुफ्याक्चरिङ ओभरहेड हामीलाई 5 दिएको छ। ओके न फिक्स हो न भेरिएबल हो थाहा नै भएन। अब यहाँ हेर्नुहोस् यस्तो बेला फिक्स भन्छ न त भेरिएबल भन्छ। यदि भन्दैन भने चाहिँ यहाँ हेर्नुहोस् हामीलाई म्यानुफ्याक्चरिङ ओभरहेड भने बेला हामीलाई यो दिन्छ कि म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 2,40,000 लाग्यो भन्छ। म्यानुफ्याक्चरिङ कस्ट कति लाग्यो भन्छ त हाम्रो कस्ट 2,40,000 लाग्यो भन्छ भनेपछि हाम्रो भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला छ ठिक छ। यस्तो बेला भेरिएबल कस्ट पर निकाल्ने त्यहाँबाट के फिक्स कस्ट पर युनिट निकाल्ने अनि त्यहाँबाट भेरिएबल आउँछ। म्यानुफ्याक्चरिङ 5 छ एउटा त फिक्स कस्ट होला एउटा भेरिएबल कस्ट होला। फिक्स कति भेरिएबल कति थाहा हुनु पर्यो नि त हामीलाई। त अब यहाँ भेरिएबलमा राख्नु पर्यो कि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर त राख्नु पर्यो। @ कति राख्ने त त्यो निकाल्नको लागि फिक्स कस्ट पर युनिट निकाल्ने। फिक्स कस्ट पर युनिट भनेको हाम्रो 2,50,000 फिक्स कस्ट थियो। फिक्स कस्ट अपन एनसी गर्ने हो। फिक्स कस्ट कति हो 2,40,000 रहेछ। ओके 2,40,000 अपन एनसी कति दिएको छ। एनसी भनेको हाम्रो 30,000 दिएको छ तर लेबर आवरमा दिएको छ। तर यहाँ त सबै युनिटै छ भनेको छु मैले। यहाँ सबै युनिट छ कस्ट युनिटमा छ हैन आरएस। र यतापट्टि चाहिँ हामीले लेबर आवर दिएछ भने 30,000लाई अब उसमा चेन्ज गर्नु पर्यो। अब त मल्टिप्लाई गर्नु पर्यो हैन। 30,000लाई 30,000 त एनसी हो। अब त यसलाई 1 लेबर आवरको 4 हो भनेपछि त हाम्रो 30,000 लेबर आवरको त कति हुन्छ युनिट भनेपछि त 4 हुन्छ इन्टु 4 गर्नु पर्यो। त्यही भएर चाहिँ 2,40,000 अपन 30,000 इन्टु 4 भनेपछि 1,20,000। ओके 240 अपन 120 गर्दा यहाँ आउँछ 2 भनेपछि भेरिएबल कस्ट पर युनिट कति रहेछ 2 रहेछ भनेपछि म्यानुफ्याक्चरिङ टोटल 5 रहेछ। 5 म्यानुफ्याक्चरिङमा 2 हाम्रो के रहेछ त VCPU रहेछ भने FCPU रहेछ भने अब 5 मा 2 घटाए 3 हाम्रो के रहेछ त भेरिएबल कस्ट पर युनिट रहेछ। कतिको बुझ्नु भयो है अलिकति कन्सेप्ट छ।
भेरिएबल कस्ट हाम्रो म्यानुफ्याक्चरिङ मात्र भने यदि फिक्स भने भए र भेरिएबल भने भए चाहिँ राखिन्थ्यो फिक्स भने भए तल फिक्स भने भए त यहाँ कुरै भएन भेरिएबल भने भए यहाँ राखिन्थ्यो तर केही पनि नभनेको कारणले भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्छ भेरिएबल कस्ट पर युनिट भनेको फिक्स कस्ट अपन एनसी हो फिक्स कस्ट भनेको 2,40,000 हाम्रो आरएसमा दिएको छ र एनसीलाई चाहिँ हाम्रो लेबर आवरमा दिएको कारणले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ इन्टु 4 गरेर यसलाई हामीले केमा चेन्ज गरेको युनिटमा चेन्ज गरेको र यो युनिटमा चेन्ज भएपछि हाम्रो भेरिएबल फिक्स कस्ट पर युनिट 2 आउँछ त्यसमा 5 सँग 2 घटायो भने हाम्रो कति आउँदो रहेछ 3 आउँदो रहेछ सो हाम्रो भेरिएबल कस्ट कति रहेछ त भेरिएबल कस्ट म्यानुफ्याक्चरिङ चाहिँ कति रहेछ त 3 रहेछ यो पनि अब त आइहाल्यो अरु त केही दिएको छ क्वेशनले भेरिएबल दिएको छैन म्यानुफ्याक्चरिङ ओभरहेड भइहाल्यो टोटल कस्ट 12 अरु त सबै फिक्स कस्ट ल यति भयो अब यो 4 ले 1 लाखलाई मल्टिप्लाई गर्दा 4 लाख 3 ले 1 लाखलाई गर्दा 3 लाख 3 ले 1 लाखलाई गर्दा 3 लाख हैन फेरि यो 4 ले 1,20,000 भयो नि त 4 × 120 गर्दाखेरि 4,80,000 आयो 1 2 3 है अनि यो 3 ले 1,20 लाई गर्छ कति 360 360 आयो 3,60,000 अब यो 3 ले फेरि 1,20 लाई गर्छ 360 अब टोटल भेरिएबल कस्ट कति आयो टोटल भेरिएबल कस्ट 400 + 300 + 300 यतापट्टि आउँछ हाम्रो 10 लाख यता 480 + 360 + 360 गर्दा आउँछ 12 ल यसलाई त हामीले घटाउने हो केसँग कन्ट्रिब्युसन मार्जिन भनौं न यसलाई हामीले केसँग घटाउने हो यसलाई हामीले सेल्स रेभिन्यूसँग घटाउने हो 15 लाखमा 10 लाख घटाए कति 5 हैन यता 17 20 12 घटाए 5 20 ल कति आयो त 5 लाख आयो यतापट्टि 5,20,000 आयो अब अफर लिने कि नलिने अफर नलिदा 5 लाख थियो ल अफर लियो भने 20,000 फाइदा भयो देयरफोर वी शुड एक्सेप्ट द अफर वी शुड एक्सेप्ट द अफर अफरलाई के गर्नु पर्छ एक्सेप्ट गर्नु पर्छ हो कि हैन हेर्नुस् त आन्सर नि चेक गर्नु पर्यो हो बिकज एक्सेप्ट द अफर एज अफर इन्क्रिजेस नेट इन्कम हैन यो हाम्रो सीएम हैन सरी नेट इन्कम हो नि त सीएम यसमा हामीले उ पनि छुट्यो सरी यो नराखे पनि हुने हो है मैले यहीँनिर गरेछु है 20 लाख त्यही आउने हो जसरी नि एउटा सानो कुरा के छुट्यो भन्दा हामीले फिक्स कस्टलाई पनि घटाउनु पर्छ के फिक्स कस्ट कति देख 2,40,000 देख यसलाई दुईतिर घटाउनु छ है यहाँ 2,40,000 यसमा घटाइदिनुस् अनि यसमा 2,40,000 घटाइदिनुस् है किन भन्दाखेरि यहाँ एउटा फर्मालिटी त पुरा गर्नु पर्यो नि त अब हाम्रो यो बनाइसकेपछि त हामीले यो फिक्स कस्टलाई पनि घटाउनु पर्यो कि 5 लाखमा 2,40 घटाएर चाहिँ हिसाब गरौँ है जसरी नै आउनु त्यही हो बल्ल यहाँ आउँछ नि त त्यही भएर है कस्तो भुसुकै भएछ ल 500 मा 2,40 घटाउँदा 260 आउँछ हो यो चाहिँ हो है अनि 520 मा 2,40 घटाउँदा 280 आउँछ किनकि नेट इन्कम निकाल्ने हो नि त 280 भनेपछि 280 मा 260 घटाए जसरी नि 20 आउँछ देख्नु भयो नि फिक्स कस्टको रोल छैन रोल भनेको योहरू पत्ता लगाउने हो भनेपछि देयरफोर हाम्रो के भयो त 20,000 के आयो एक्सेप्ट गर्नुपर्छ देयरफोर वी शुड एक्सेप्ट द अफर है अफरलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ किन भन्दाखेरि हाम्रो विथ अफर चाहिँ हाम्रो धेरै आयो नि त हाम्रो इन्कम त्यही भएर है त ल यति नै थियो यो क्वेशनमा झुक्किन पर्ने भनेको केही पनि छैन जस्ट लेबर आवरमा चाहिँ डिभाइड बाइ 4 गरेर चाहिँ ट्याक्क हामीले भ्यालु निकालेर चाहिँ नर्मल क्यापेसिटी प्रोडक्सन र अफर के तीनटा कुरा निकाल्नु पर्यो नर्मल क्यापेसिटी प्रोडक्सन अफर अनि त्यसपछि नर्मल क्यापेसिटीमा प्रोडक्सन घटाएपछि हाम्रो जुन त्यो सर्टेन एउटा अनयुटिलाइज भएको 5,000 आउँछ नि त्यो चाहिँ अफरसँग के हुन्छ यदि अफर भन्दा ठुलो छ भने चाहिँ यतापट्टि भ्यालु क्याल्कुलेट गर्दाखेरि छुट्टै कुराकानी भयो अफरसँग बराबर भए बेला र अफर भन्दा सानो छ भने चाहिँ हामीले यतापट्टि राख्दैनौँ है अफर भन्दा सानो र अफरसँग बराबर छ भने हाम्रो अपर्च्युनिटी कस्टै आउँदैन जसको कारणले हामीले राख्दैनौँ अनि त्यसपछि यतिकै नर्मली यही 1 लाख यहाँ राखेर गर्छौँ नत्र चाहिँ यदि त्यो नभएको भए चाहिँ हामीले यो 25 यो जुन हाम्रो अफर यो 5,000 को कति थियो 20,000 युनिटलाई चाहिँ हामीले यो 1 लाखमा घटाएर चाहिँ हामीले 80,000 राख्थ्यौँ अगाडि गरे जसरी है त्यही फरक हो अरु केही पनि फरक छैन यो क्वेशनमा आशा छ तपाईहरुले बुझ्नुभयो होला थ्यांक यू फर वाचिङ टिल द एन्ड है यो 2024 को क्वेशन भयो यस्तै क्वेशन आउँछ भन्ने आशा छ एक्जाममा ल थ्यांक यू बाइ बाइ